छिटो आउन भने ऊ त्यहाँ हेर त खै कान्दिएर भन्छ मैले केही ल्याउनै सकिनँ ऊ त्यहाँ के कति धेरै झन्डाहरू फरफराइरहेका हेर त ए है आज त कति धेरै श्रमिक रहेका आहा साँच्ची हाम्रो पावेले भिडमा कान्दिएर होला खै अब त्यो पावेल त कहाँ देख्नु यहाँबाट तर सुन न मलाई के लाग्छ भने नि भाइ एक दिन यो श्रमिकहरूको झन्डा सधैँको लागि फरफराइरहनेछ आशा गरौँ त्यो एक दिन छिट्टै आउनेछ तर के गर्नु आफूलाई भने सबैजना त्यो आन्दोलनमा चाहिँ आफूलाई यो होटेलको काम गरेर बसिराख्नु परेछ कस्तो दिक्क लाग्छ भने दिक्क नमान न हेर हामी श्रमिकहरूको पहिलो काम भनेको श्रम गर्नु हो अब यस्तो सम्झ कि हामी श्रम गरेर यो आन्दोलनमा सहभागी भइरहेका छौँ अब फेरि पावेल आउने बेला पनि भइसक्यो पावेल आइसकेपछि तिम्रो पालै त आन्दोलनमा जानलाई त्यसपछि म जान्छु है माफ गर्नु होला हामीले अलि छिटो बोल्यौँ कि फेरि सेवाको मौका दिनु होला धन्यवाद तपाईँ हाम्रो अतिथि हुन्छ यसो हेर्दाखेरि तपाईँ यो ठाउँमा पहिलोपटक आउनुभएको छ पहिलोपटक आएकोले तपाईँ हाम्रो अतिथिको पनि नयाँ अतिथि अब नयाँ अतिथिलाई यो होटलको बारेमा सबै कुरा जानकारी ल्याउन सक्छ हेर्नुहोस् त्यो भएको हुनाले तपाईँलाई के हेरेर एकदमै स्वागत सत्कार गर्न चाहन्छु हेर्नुहोस् यो होटलको मालिक तपाईँ हो म त होइन मालिक उसो भए तपाईँ हो होइन मालिक त म पनि होइन खासमा हामी बेरा हो यो होटेलमा आएका अतिथिहरूलाई सत्कार गर्ने उहाँहरूलाई खुवाउने पिलाउने यहाँको सरसफाइ सबै हामीले गर्छौँ दुई चारजना अरू पनि छन् साथीहरू हामी खासमा त कामदार हौँ यो होटेलका मजदुर अब छोटोमा भन्नुपर्दा हजुरलाई हेपिएका र पिल्सिएका सामान्य मानिस हो मजदुरहरू हेपिएका छन् पिल्सिएका छन् यो कुरा सत्य तर तपाईँले आफूलाई सामान्य मानिस मान्नुभयो म त्यसमा सहमत छैन म मजदुरलाई सामान्य मानिस मान्दिनँ किनभने मजदुर भनेका श्रमका शिल्पी हुन् रचना र निर्माता मजदुरको यो संसार निर्माण गर्ने योजनामा ठुलो हात रहेको छ फेरि भनिदिनुहोस् न एकचोटि मजदुर भनेका श्रमका शिल्पी हुन् रचनाकार र निर्माता हुन् यस्तो त्यो मान्छेले त अर्कै कुरा गर्छ त्यही त मैले पनि खै यस्तो कुरा गर्ने मान्छे त अहिलेसम्म कोही पनि आएको थिएन भने मैले पनि आश्चर्य र तकलिफ पाएको छ कि होइन आश्चर्य नमान्नुहोस् म मजदुरहरूलाई सँग बारेमा कुरा गर्दा उनीहरूसँग उनीहरू हुँदा मलाई एकदमै रमाइलो लाग्छ गर्व महसुस हुन्छ तपाईँहरू जस्तै मान्छेहरूसँग न हो यस्ता कुरा गर्ने त्यो त ठिकै छ तै पनि अब मेन्युहरू मजाले अर्डर गर्नुहोस् सर बस्नुहोस् न बस्नुहोस् न सर होइन कस्तो मेनु हेर्नै मलाई अलिकति अप्ठ्यारो लाग्यो कि अहिले त्यो भयो सर अब तपाईँले भन्नु मिल्छ भने अप्ठ्यारो मान्नुको कारण के होला त्यस्तो खासमा हेर्नुहोस् म काम विशेषले मस्को आएको थिएँ
2 दिनदेखि भोकै छु। त्यतातिरको पसलतिर गएर केही खान पाइन्छ कि भनेर सोधेँ, तर उहाँले पैसा बिना खान पाइँदैन भनेर भन्नुभयो। म पछि पैसा पठाइदिन्छु भन्दा पनि उहाँहरूले विश्वास गर्नुभयो। त्यही भएर हजुरहरूकोमा केही खान पाइन्छ कि भनेर म यता आएको। मलाई आजको लागि एक छाक खुवाउन सक्नुहुन्छ? सर, अब भोकको अनुभव त मैले पनि गरेको छु। तपाईँलाई खुवाउने एकदमै ठुलो भोको थियो, तर के गर्नु सर, हामीलाई एक हिसाब किताब राख्नुपर्छ। हेर्नु न, अब हामी मजदुरहरू जहाँ गए पनि आफ्नो इमान्दारितालाई त बेच्नु भएन नि, कि कसो के भन्नु तपाईँ? होइन, मेरो कारणले तपाईँको इमान्दारितालाई अप्ठ्यारो पार्ने काम चाहिँ म गर्दिनँ है। तर फेरि तपाईँ ठुलै आशा लिएर आउनुभएको जस्तो छ। तपाईँलाई एक छाक हामी जसरी पनि खुवाउँछौँ है। मेरो कारणले तपाईँहरूको जागिर गयो भने मैले जिन्दगी भरि गरेको तपाईँहरूमाथि गरेको सबैभन्दा ठुलो अन्याय हुनेछ। त्यसैले म यो अन्याय गर्न चाहन्न, बरु मेरो भोक यत्तिकै म खटाउँछु। मेरो भोकको कारणले तपाईँहरूलाई किन अन्याय गर्नु? यसो गर्दा हुन्छ? बरु यसो गर्नुहोस्, अहिले तपाईँ खाना खानुहोस्, हामी मालिकले हाम्रो तलबबाट पट्टा गर्नु भन्नुला, होइन नि? भइहाल्छ। तपाईँहरू कस्तो असल मान्छे हुनुभएको छ। अब हाम्रो एकजना साथी बेरा थिए, बेराका एकजना साथी थिए, अब जासुरी। उसले नै हामीलाई असल मान्छे बन्नुपर्छ भनेर सिकाएका हुन्। खाना खुवाउनु सक्नुहुन्छ? हुन्छ, हामी खाना दिएर हजुर बस्दै गर्नुहोस्, हामी है। खाना आइसक्यो सर, प्लिज। आनन्द मृतक भएर खानुभयो भने हस्, धन्यवाद। कति छिटो छिटो खानुभएको, साह्रै भोक लाग्नुभएको रहेछ। मैले ढिलो गरी खाएँ भने फेरि तपाईँहरूको मालिक आउनुभयो भने तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ कि भनेर। होइन, त्यस्तो काम हुनु। हाम्रो मालिक त्यति नराम्रो पनि हुनु हुँदैन। हजुर। अब पहिला चाहिँ अलिकति नराम्रो हुनुहुन्थ्यो, अहिले पनि सब ठिक छ। अब हामी आन्दोलनमा हडतालमा जाँदा पनि हाम्रो मालिकले त्यस्तो केही पनि भन्नुहुन्न है। ए, तपाईँको मालिक त्यस्तो पो हुनुहुन्छ? अहिले मस्कोका सडकहरूमा श्रमिकहरूको आन्दोलन एकदमै उभिरहेको छ। सायद त्यसैले होला मालिकहरू परिवर्तन भएको, है बा? त्यसैभरि मजदुर आन्दोलन चर्किरहेको छ। अब मस्को सहरमा पनि मजदुर आन्दोलन एकदमै तीव्रताका साथ चर्किरहेको छ। तपाईँलाई त्यो कुरा थाहा छैन? हो, मैले पनि देखेको छु विशाल विशाल आन्दोलनहरू, जुलुसहरू। त्यो आन्दोलन हामी मजदुरहरूकै त हो नि। पहिला पहिला होटलका मालिकहरू त्यति धेरै वास्ता गर्दैन थिए। मेरो भन्नुको मतलब विद्रोह गर्थे। तर अहिले पनि अलिकति सहमति जनाएका छन्, त्यही होटल सानातिना होटलका व्यापारीहरूले। तर यी ठुला ठुला होटलका व्यापारीहरूले पनि अहिले पनि त्यस्तै विरोध नै गरिरहेका छन्। तर हाम्रा श्रमिक साथीहरूले विरोधीहरूलाई पनि परास्त गर्दै अगाडि बढिरहेका छन्। हामी पालै पालो आन्दोलनमा जाने गरेका छौँ। आज पनि मालिकको अनुमति लिएरै 2-4जना साथीहरू आन्दोलनमा जानुभएको छ। पागल पनि गइराख्नु, अब आउनै बेला भइसक्यो। तपाईँहरूको यो आन्दोलनको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आन्दोलनले सफलता पाओस्। धन्यवाद। असाध्यै स्वादसँग खाना खाइयो। बरु यसको त्यस्तो पर्दैन त्यस्तो। कति पर्थ्यो होला, कति तिर्नु पर्थ्यो होला यसको पैसा चाहिँ? त्यस्तो पैसाको चिन्ता गर्नु पर्दैन। अब होटेलको रेट अनुसार त 7 रुपियाँ हो, तर तपाईँले पर्दैन। हामी मालिकलाई भनेर हाम्रो तलबबाट पट्टा गर्न लगाउँदा होइन? चिन्ता मान्नु पर्दैन त्यसको। कस्तो असल मान्छेहरू तपाईँ। यो
त असल मान्छे बन्नको लागि हाम्रो एकजना साथी थिए हजुर उहाँले चाहिँ चासुरिकले नै हामीले असल मान्छे बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो सिकाउनुहुन्थ्यो तर अनि अहिले त उनी बेग्लै भएका छन् पहिले आफै नै क्रान्तिमा हम्याउने मान्छे अहिले आफै क्रान्तिको विरोधी भएर हिँडेको छ अरे अनि अहिले त मैले त सुनेको सुन अहिले त उनी झारको जासुस भएर हिँडेको छ अरे त्यही त कस्तो गद्दार मान्छे निस्केछ त्यो मैले पनि त्यस्तै सुनेको हजुर हजुर अब मलाई हतार भयो म जान्छु होला ए म त हजुरहरूको नाम सुन्नै बोलेछु नि हजुरहरूको शुभ नाम म अन्ना मेरो नाम इभान अन्ना तपाईँको यो आन्दोलनले मजदुरहरूको आन्दोलनले सफलता पाओस् धेरै धेरै शुभकामना छ बरु यो खाना खुवाउनुभयो यसरी राम्रो गर्नुभयो हुन्छ त्यस्तो भिड मान्नु पर्दैन हामी यही त छौँ पछि पनि भोक लाग्यो भने आउनु होला हाम्रो होटेलमा हुन्छ हस् थ्याङ्क यू यहाँ अन्ना नतालिया को हो? यहाँ अन्ना नतालिया को हुनुहुन्छ? तपाईँ चाहिँ को हो? मेरो यो जिउडाल देखेर तपाईँलाई को जस्तो लाग्यो? खै ड्रेस हेर्दा त पुलिस जस्तो देखिनुहुन्छ ठ्याक्कै मिलाउनु भएन म हुलाकी हो नि ए हुलाकी पो मैले त कस्तो पुलिस सम्झेछु खासमा अन्ना चाहिँ म नै हो ल तपाईँको धनादेश सहितको रजिस्ट्री आएको छ यसमा सही गर्नुहोस् त कसले पठाएछ फेरि त्यो त हामीलाई पनि के थाहा हामीले बिच बाटोमा चिठी खोलेर हेर्नु मिल्दैन ए है अब कसले थाहा छैन ल यो रजिस्ट्री चिठी अनि यो 7 रुपैयाँ 5 रुपैयाँ भनेपछि फेरि हामी हुलाकीहरूले बाटैमा पैसा तागेर खान्छ भनेर आरोप लगाइरहन्छन् फेरि भोलि तलमाथि भयो भने मेरो जागिर जान्छ गर्नुहोस् त राम्रोसँग 7 रुपैयाँ छ कि छैन हेर्दा त राम्रै मान्छे देखिनुहुन्छ त्यही पनि गर्छु है म गर्नुहोस् त गर्नुहोस् 3 4 5 6 7 पुगेन पुग्यो जम्मा 7 रुपैयाँ छ होइन सुन्नु न तपाईँसँग मेरो अझै गफर्ने विचार थियो तर यो रजिस्ट्री पुऱ्याउन धेरै ठाउँ जानु छ म लागेँ है त ए तपाईँको नाम के अरे अन्ना होइन अन्ना इभान ओ यता चिठी आएको रहेछ तर खोइ कसले पठाएको भन्ने थाहा नै छैन भने ए अलिक ठुलो छ त्यो पढ त म खोलेर पढ्छु है त प्रिय अन्ना प्रिय इभान क्रान्तिकारी अभिवादन म पनि तपाईँहरूकै क्रान्तिमा लागेको तपाईँहरू जस्तै एउटा व्यक्ति हुँ मलाई गिरफ्तार गर्न मस्को सहरका धेरै ठाउँमा छाप्ती पुलिस तैनात थिए 3 दिनदेखि पुलिसका अनेकौँ घेराहरूबाट बस्दै बस्दै म बल्ल बल्ल त्यस दिन तपाईँहरूको होटलमा आइपुगेको थिएँ तपाईँहरूले मलाई ठुलो सहयोग गर्नुभयो म अहिले पनि गदगद छु तपाईँहरूसँग फेरि भेट होला या नहोला तर म तपाईँहरूलाई जीवनभर सम्झिरहनेछु त्यस दिन मैले खाएको खानाको पैसा 7 रुबल कमरेड अन्नाको नाममा हुलाकको धनादेश मार्फत पठाएको छु स्वीकार गर्नुहुने नै छ तपाईँहरूमा मेरो क्रान्तिकारी लाल सलाम तपाईँको उही भोको अतिथि भ्लादिमिर
इलिज लेनिन लेनिन लेनिनको हुँदो रहेछ हामीले लेनिनले खाना खुवाएका रहेछौँ हामीले उहाँलाई पैसा पठाउनु पर्दैन भनेका थियौँ त्यही त तर पनि उहाँले हेर न 7 रुपैयाँ पैसा पठाइदिनु भएको रहेछ त्यसैले त उहाँ महान लेनिन त्यसैले त उहाँ लेनिन यहाँ लाग्ने समाज त्यो बसेर बोल्ने कोही त्यसलाई साथ साला यहाँ लाग्छ हाम्रो ठिक साहेब के हो यहाँको मान्छे त छैन भागेको छ भाइ त तुरुन्त आइज भाइ हजुर तपाईँहरू यस्तो गर्नु पाउनुहुन्न मैले के अपराध गरेको छु भ्लादिमिर इलिजलाई खाना खुवाइस् तैँले मैले उहाँलाई थाहा पाइकन खाना खुवाएको होइन मलाई थाहा पनि थिएन उहाँ भ्लादिमिर हो भन्ने कुरा मैले त एउटा होटेलमा आएको एउटा भोको अतिथिलाई खाना खुवाएको यो कसरी अपराध हुन सक्छ यही अपराध हो तैँले लेनिनलाई खाना खुवाइस् त्यही अपराध हो लेनिनलाई खाना खुवाएपछि त अपराध त ठुलै गर्नु नि साथ मैले के अपराध गरेको छैन यताबाट मैले कुनै अपराध गरेको छैन भ्लादिमिर लेनिनलाई खाना खुवाउने